subscribe to my channel, and also press this bell icon so you never miss any new updates. Kian Basel, ma swatantra nagarik hu, mero ghar Sampotola ho aile, hal chai ma Kathmandumai chu. Ke garthyo chha pardai होइन पढ्दै चाहिँ छैन, म एउटा कम्पनीमा कार्यरत एउटा कर्मचारी हुँ। तपाईँको यो अनसन बस्ने प्रोग्राम छ होइन, यो कहिलेदेखि र के को लागि अनि कतिजना हुनुहुन्छ अलिकति स्पष्ट रूपमा बताइदिनुहोस्। अनसनको विषयमा जानकारी गराउनु पर्दा यही 18 गते शनिबार 4:30 बजेदेखि आमरण अनसन सुरु हुन्छ। यो भ्रष्टाचार विरुद्धको अनसन हो। देशमा जुन हिसाबमा भ्रष्टाचार बढिरहेको छ, भर्खर हिजो मात्रै बजेट भाषण भयो सरकारको, बजेट भाषणमा झन्डै 15.5 खर्ब बराबरको बजेट भाषण भयो। यसमा जतिसुकै बजेट विनियोजन गरे पनि जुन क्षेत्रमा जबसम्म भ्रष्टाचार देशबाट नियन्त्रण हुँदैन तबसम्म कुनै पनि क्षेत्रको परिवर्तन र विकास सम्भव छैन भन्ने हाम्रो चाहिँ अवधारणा हो। त्यसले गर्दा तपाईँ अनसन आमरण बस्दै एकदमै आमरण अनसन यही हो। आजभन्दा 63 वर्ष पहिले सबभन्दा पहिले संसदमा बजेट भाषण भएको थियो होइन, त्यति बेला झन्डै 5-7 करोडको मात्रै बजेट भाषण भएको थियो। आज 15 अर्बसम्म आउँदा देश कुन कन्डिसनमा पुग्यो होइन। हिजो विश्वको आजको शक्तिशाली राष्ट्र मानिने एउटा बेलायतलाई नेपालले करोडौँ रूपमा सहयोग गरेको विभिन्न उदाहरण हामीसँग छन्। यद्यपि नेपाल आज 15 खर्ब बराबरको बजेट भाषण गर्ने कन्डिसनमा पुगिसक्दा पनि आज हामी कुन कन्डिसनमा छौँ त? हामीभन्दा पछाडि विकासको एउटा क्रममा रहेका कोरिया जापान लगायतका देशहरू आज कुन अवस्थामा पुगे र हामी कुन अवस्थामा छौँ? र यसको मुख्य कारण भनेकै भ्रष्टाचार हो, देशको भ्रष्टाचार हो भन्ने हाम्रो ठहर हो। यसै कारणले म चाहिँ भ्रष्टाचार विरुद्धको एउटा अनसनमा म चाहिँ एक्लै बस्दै हजुर एकदमै म एक्लै छु। यद्यपि मलाई सहयोग गर्ने केही साथीहरू चाहिँ जो नेपालको एउटा राजनीतिभन्दा बाहिरको स्वतन्त्र नागरिकहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र म बस्दैछु। कुनै पनि राजनीतिक दलको यसमा कुनै पनि सहयोग र समर्थन छैन। स्वतन्त्र रूपले एउटा नागरिकको हिसाबले तपाईँ एकदमै एकदमै स्वतन्त्र नागरिकको हिसाबमा मात्रै म बस्दैछु। म चाहन्छु यसमा जति पनि देशमा स्वतन्त्र नागरिक भनेर आफूलाई ठान्नुहुन्छ उहाँहरू चाहिँ सहभागी हुनुहुन्छ भन्ने मैले एउटा विश्वास ठानेको छु। आमरण अनसन चाहिँ भ्रष्टाचार उन्मूलनको लागि उपयुक्त बाटो हुन सक्ला होइन? आन्दोलनका विभिन्न चरणहरू हुन्छन्। त्यो चरणमा एउटा हिजो माओवादीले सशस्त्र युद्ध पनि गर्यो, विभिन्न चरणका सडक आन्दोलनहरू पनि भए, संसदमा पनि विभिन्न आन्दोलनहरू भए, परिवर्तनको निमित्त हिजो डाक्टर गोविन्द केसीले उठाएका मागहरू पनि नाजायज होइन, जायज नै हुन् स्वास्थ्यको क्षेत्रमा होइन, तर उहाँका मागहरूलाई कतिपय अवस्थामा चाहिँ सम्बोधन गरियो होला, कुनै अवस्थामा सम्बोधन गरिएन होला, तर एउटा आन्दोलनको स्वरूप अन्तर्गतको एउटा आमरण अनसन हो र यसबाट केही न केही रूपमा सरकार चाहिँ एउटा सचेत हुनेछ भन्ने मैले विश्वास लिएको छु। जस्तो अघिल्लो चरणमा धेरैजनाले आमरण अनसनहरू गरेका छन् होइन, तर त्यो चाहिँ बिथलिँदै आएको छ अथवा भनौँ त्यो चाहिँ सक्सेस भएको छैन क्या। तपाईँले बस्नुभएको आमरण अनसनले चाहिँ कसरी प्रभाव पार्छ भन्ने तपाईँलाई चाहिँ कतिको कन्फिडेन्स छ? हिजोका आन्दोलनहरू र आमरण अनसनहरू जति भए कुनै एक क्षेत्रको परिवर्तनका लागि बसिएको म ठान्छु। चाहे डाक्टर गोविन्द केसीले बसेको आन्दोलन होस्, चाहे शारदा भूषाल झाले भ्रष्टाचार विरुद्धमा बसेको आन्दोलन होस्, म के चाहन्छु भने समग्र देश जबसम्म भ्रष्टाचारबाट उन्मूलन हुन सक्दैन तबसम्म कुनै पनि क्षेत्रको परिवर्तन चाहिँ सम्भव छैन। त्यसैले 11 बुधे माघसहित मेरो चाहिँ आमरण अनसन सुरु हुँदैछ यही 18 गतेदेखि। 11 बुधे माघमा जस्तै अहिले मिडियामा धेरै नै चर्चामा आएको विषयहरू छन्, जस्तै बालुवाटार, खुला मञ्च लगायतका क्षेत्र, रानी पोखरी लगायतका क्षेत्रहरूको अतिक्रमण जुन हिसाबमा भइरहेको छ, मानौला हामीले यो सरकारले गरेको होइन, यसभन्दा पहिलेको सरकारले गरेका कुराहरू हुन्, तर यो सरकारले 2 दिनमा जसरी चाहिँ यो चाहिँ भूमाफियाहरूलाई सार्वजनिकरण गर्न सक्थ्यो तर गरेन, त्यसकारणले हामीले सरकारलाई नै दोषी ठान्छौँ यो विषयमा पनि। यो माग छन् एनसिएलले जुन 72.5 अर्ब बराबरको कर चाहिँ बुझाएको छैन, यो विषयका मागहरू हामीसँग छन्। अनि आइएनजिओको विषय जुन हिसाबमा हाम्रो समाज चाहिँ ध्वस्त भइरहेको छ,
त्यसमा चाहिँ आइएनजिओलाई एकद्वार प्रणालीमा ल्याउनुपर्छ भन्ने खालका मागहरू छन्। यी लगायतका हामी चाहिँ अब अहिले मिडिया विधेयकहरू जुन सरकारले ल्याउँदैछ, मिडिया विधेयकको विषयमा मिडियालाई बन्धक जुन हिसाबमा बनाइन खोजिरहेको छ, र नागरिकताको विषयमा नागरिकतालाई नागरिकताको कुरामा अब विदेशी नागरिकहरूलाई जसरी नेपालको नागरिकताहरू हस्तान्तरण गरिँदैछ त्यो विषयका मागहरू छन्। यी लगायतका मागहरू लिएर हामीले 11 मध्ये मागहरू चाहिँ पेस गरेको छौँ सरकार समक्ष। तपाईँलाई के लाग्छ यसले सफलता पाउला तपाईँको यो अनसनले? यद्यपि सरकारले विभिन्न चरणमा विभिन्न आन्दोलनकारीहरूसँग र विभिन्न अनसनकारीहरूसँग चाहिँ सहमति नगरेको भएन, यसभन्दा पहिला पनि विभिन्न चरणमा गरेको छ र कसैका मागहरू पुरा भयो होला र कसैका पुरा भएनन् होला, तर मेरो जो हाम्रा मागहरू जुन 11 बुँदे मागहरू छन् यो चाहिँ नेपाली जनताभन्दा परका मागहरू छैनन्। नेपाली नागरिकलाई एउटा सचेत बनाउने विषय, नेपाली नागरिकहरूलाई जसरी हामीले माथि उठाउन सकिन्छ ती विषय त्योभन्दा पर छैन, त्यो कारणले पनि हामी चाहिँ सक्सेस हुन्छौँ जस्तो मलाई लाग्छ। जस्तो ज्ञानेन्द्र साईलाई अहिले चाहिँ नि भ्रष्टाचार विरुद्ध उहाँले बुलन्द आवाज निकालिरहनु भएको थियो, उहाँको आवाज दबाउनको लागि चाहिँ एकदम निर्ममतापूर्वक कुटपिट गरिएको छ, यहाँसम्म कि ज्यानै लिनेसम्म को एउटा भनौँ न घटना घटेको छ, र अहिले हामी त्यसै सन्दर्भमा यस ट्रमा सेन्टरमा पनि छौँ। के तपाईँ त्यो लेभलको यातना सहन पनि तयार हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियानका लागि? यातना त आमरण अनसन भनेको म मेरो देशको लागि मेरो मृत्यु आवरण गर्न पऱ्यो भने म पछि हट्दिनँ भन्ने हो मेरो बुझाइमा। आमरण अनसन भनेको त्यो स्थिति हो। ज्ञानेन्द्र साईलाई जो मेरो अत्यन्त आत्मीय मित्र हुनुहुन्छ उहाँलाई जुन हिसाबको प्रहरीले यातना दियो त्यसका लागि म पनि नेपाल सरकारको र नेपाल प्रहरीको जुन कदम छ त्यसका लागि घोर उस गर्छु, विरोध गर्छु पहिलो कुरा। दोस्रो कुरा जो अनसन छ हाम्रो त्यो सरकारले जुनसुकै किसिमको यातना दियोस् त्यो त्यसमा म पछि हट्नेवाला चाहिँ छैन। जुन हमला भयो नि यो किन भयो जस्तो लाग्छ तपाईँलाई? ज्ञानेन्द्र साई बोल्दैमा यत्रो ठुलो हमला हुन पर्ला जस्तो लाग्छ। भ्रष्टाचार नेपाल मात्रै नभएर विश्वमा अहिले 210 राष्ट्रहरू छन्। 210 राष्ट्रमा केही राष्ट्रहरू त्यसमा 10-15 राष्ट्रहरू विकसित होलान्, अरू सबै विकासशील राष्ट्रहरू हुन्। त्यो राष्ट्रमा हरेक देशमा भ्रष्टाचार छ। भ्रष्टाचारको आवाज उठाउनु अहिलेको नेपालको लागि मात्रै नभएर विश्वको लागि एउटा बुलन्द आवाज हुनसक्छ, र नेपाल जस्तो देश जसमा प्राकृतिक सम्पदामा हामी धनी छौँ होइन, त्यसपछि हरेक क्षेत्रमा हामी धनी छौँ भने हामी विकासभन्दा पछाडि पर्नु पर्ने कारण के छ? यद्यपि हाम्रो मार्केट इन्डिया र चाइना जुन देश समृद्ध के अरे धेरै ठुला देशहरू हामी हाम्रा छिमेकी राष्ट्रहरू छन् त्यस तिनीहरूको जनसङ्ख्या भनेको विश्वको झन्डै आधा जनसङ्ख्याभन्दा थोरै कम होला तर त्यसको हाराहारीमा छ। यो दुईवटा देशमा हामी यो क्षेत्र भनेको मार्केटिङ स्थल हो। यो मार्केटिङ स्तरमा हामीले व्यापार गर्न सक्यौँ भने हामीले जुनसुकै क्षेत्रमा पनि कदम चाल्न सक्यौँ भने हामी धेरै सक्सेस हुने माध्यमहरू धेरै छन्। त्यो कारणले जुन सरले उठाउनु भएको विषय छ ज्ञानेन्द्र साईमाथिको हमला, यो भ्रष्टाचारको विरुद्धमा उहाँहरूले आवाज उठाउँदै गर्दा उहाँमाथि जो हमला भयो त्यसका लागि म भर्त्सना गर्दछु, घोर भर्त्सना गर्दछु, र भ्रष्टाचारको विरुद्धमा बोल्ने हरेक नागरिकको लागि सरकारले यदि यही हिसाबमा दबाउँछ भने सरकार भोलि विफल हुन पनि सक्छ, यो म चेतावनी पनि दिन चाहन्छु सरकारलाई। हस्, थ्याङ्क यू सो मच। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा यही 18 गते शनिबार 4:30 पछि मेरो आम नेपाली स्वतन्त्र नागरिकको तर्फबाट जुन भ्रष्टाचार विरुद्धमा एउटा अनसन हुँदैछ त्यसका लागि हर नेपालीको तर्फबाट 3 करोड नेपालीको तर्फबाट म सहयोग चाहन्छु, यति नै भन्न चाहन्छु। दिइरहेको छु र म पेसाले नाट्यकर्मी हो, रङ्गकर्मी हो। जुन यो घटना भयो नि ज्ञानेन्द्र साईमाथि जुन निर्मम तरिकाको कुटपिट भयो र अहिले आइसियुमा समेत उहाँ भर्ना हुनुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? मैले भर्खर 10 अगाडि यो कुरा थाहा पाएर यहाँ आइपुगेको र मैले भेटेँ उहाँलाई, र विशेष गरेर हिजो गणतन्त्र दिवस थियो र गणतन्त्र दिवसको दिनमा, गणतन्त्र भनेको नागरिकको दिवस हो नि त, र नागरिकले एउटा देशमा भ्रष्टाचार भयो, सुशासन चाहियो, राष्ट्रियता खत्तम हुन लाग्यो भनेर बोल्दाखेरि जब यो घटना हुन्छ भने यसबाट के देखिन्छ भने यो ज्ञानेन्द्र साईको कुटाई होइन,
यो गणतन्त्रमा विश्वास गर्नेहरूलाई थर्काउनका लागि, तर्साउनका लागि गरिएको, आम जनता जो गणतन्त्रको पक्षमा छन् त्यसलाई थर्काउन खोजिएको छ भन्ने कुरा प्रश्न हुन्छ, एक। र दोस्रो, नेपालको लागि नेपाल अभियान राजधानी केन्द्रित कार्यक्रम केही श्रृङ्खला चले र भर्खरै यो नेपालगञ्ज हुँदै, पोखरा हुँदै सुर्खेतसम्म पुगेको छ। यसले पनि के देखायो भने अब जनताहरू, नागरिकहरू यो देशमा जे जति किसिमका राष्ट्रियताको विरुद्धमा, राष्ट्रिय सम्पत्तिको जुन एउटा खुलेआम नाङ्गो रूपमा जुन लुट्ने काम भइरहेको छ, नागरिकहरू जाग्दैछन्। र यो नागरिक जागे भने, हिजो जसरी एउटा राजालाई फ्याँके अब हामीलाई पनि फ्याँक्छन् भनेर त्यो आतङ्क सिर्जनाका लागि गरिएको एउटा नियोजित घटना हो। होइन, भ्रष्टाचारको विरुद्धमा बोल्दैमा चाहिँ उहाँलाई यत्रो निर्मम कुटपिट गर्नुपर्ने कारण थियो त? यो तपाईँ हाम्रो कुरा हो, राज्यले त्यस्तो लाग्दैन नि, उसको लागि त सबैभन्दा आतङ्कारी हो त्यो। राज्य कि त्यति धेरै निरङ्कुश भइसक्यो, अब अवश्य पनि बात नसक्ने भइसक्यो। एकदमै तपाईँ ठिक भन्नुभयो, त्यसको एउटा रिफ्लेक्सन हो यो आजको यो घटना। अहिले मैले भर्खर देखेँ उहाँको खुट्टाको नङ सुद्ध भाँचिएको छ, नङ सुद्ध भाँचिएको छ र हातमा पछाडिपट्टि उहाँले भनेअनुसार हतकाडी चाहिँ पछाडि लाएर, न उहाँ आतङ्कारी हो, न उहाँसँग कुनै हतियार थियो, प्रहरी स्वयंले भनेको छैन केही हतियार भेटेको हो कि, उहाँलाई त्यो ढङ्गले एउटा आतङ्कारीलाई पनि त्यसरी ल्याइँदैन, त्योभन्दा चर्को ढङ्गले यहाँ काठमाडौँसम्म पिसाब शुद्ध नगर्न दिएर यहीँ मात्र पिसाब गर्न पाएँ भनेर भन्नुभयो उहाँले, त्यो अलिअलि बिस्तारै बोलिराख्नु भएको छ उहाँले। भन्दाखेरि एउटा नियोजित ढङ्गले चाहिँ यो गरिएको, मैले फेरि पनि दोहोऱ्याएँ यसलाई, यो सामान्य घटना होइन। जस्तो अहिले ज्ञानेन्द्र साईको देश विदेशमा लाखौँ फ्यानहरू हुनुहुन्छ, लाखौँ सपोर्टरहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु यो यो परिस्थितिमा? निश्चित रूपमा यो देशका सचेत युवाहरूले, जसले यो ज्ञानेन्द्र साईले राम्रो आवाज उठाइरहेको छ भनेर जसले फलो गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, र जसले गर्नुभएको छैन, म त के भन्छु भने यो केवल ज्ञानेन्द्र साई एउटा बिम्ब हुन्, प्रतीक मात्रै हुन्। यो लाखौँ लाख करोडौँ करोड जनताहरू, नेपाली जनता जो विदेशमा विभिन्न दुःख गरेर बसेका छन्, देशको माया छ, र तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुन्छ, चाहे फेसबुकबाट हुन्छ, लेखेर हुन्छ, बोलेर हुन्छ, कृपया तपाईँहरूले यसको घोर विरोध गर्नुहोस्। यसको जबसम्म हामीले सशक्त एक भएर विरोध गर्दैनौँ, यो घटना भोलि फेरि चाहिँ अर्को नयाँ रूपमा यस्तो थुप्रै घटनाहरू आउने दिनमा हुने देखिन्छ। हस्, धन्यवाद तपाईँलाई। धन्यवाद तपाईँलाई। केएन बसेलजी, स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। तपाईँ विभिन्न 11 बुधे माघसहित आज आमरण अनसनको दोस्रो दिनमा हुनुहुन्छ, कस्तो छ तपाईँको स्वास्थ्य स्थिति? ठिक छु, म आजसम्म ठिक नै छु, राम्रै छु। अहिलेसम्म बोल्न सक्नुहुन्छ? एकदमै एकदमै। हिजो अलिकति यहाँ धरपकड गर्ने, यहाँ यो ठाउँमा खुला मञ्चमा आमरण अनसन बस्न नदिने भनेर नगरपालिका र प्रहरीले अलिकति धरपकड गरेको भन्ने हामीलाई समाचार आएको थियो, त्यो समाचार के हो, अफवाह हो कि के हो? होइन, धरपकड भइसकेका थिएन, तर कुरा आएको थियो, तर त्यो कुरा मलाई लाग्छ प्रशासन पनि अलिकति बुझिदिनु भयो र पछि केही पनि भएन त्यस्तो। तपाईँहरू अलिकति डराउनु भएको थियो हिजो? डराउने होइन, भइसकेको ठाउँ डराएर हामी स्थानान्तरण गर्छौँ भने हामी त अडिग नै थियौँ। यो ठाउँ कुनै पनि हालतमा हाम्रो परिवर्तन हुँदैन, हामी किनभने अनसनमा बसिसकेका थियौँ, त्यो कारणले हामीले डराउने भन्दा पनि उहाँहरू पनि अलिकति बुझ्दैन भयो हाम्रो कुराहरू। यहाँ अरू जनताहरूको सहभागिता अलिकति कम देखेँ मैले, कोही पनि आउनु भएको छैन तपाईँलाई भेट्नको लागि? होइन, राति हुनुहुन्थ्यो, 8-10 जनाको टिम नै हुनुहुन्थ्यो। अब सबैले गरिखाने हो, त्यही यद्यपि साथीहरू हुनुहुन्छ अहिले, एकैछिनको लागि मात्रै घर जान्छु भनेर निस्किनु भएको छ, एकैछिनमा फेरि आउनुहुन्छ, एक घन्टापछि तपाईँले उही माहौल देख्नुहुन्छ फेरि। कतिको असुरक्षित महसुस गरिरहनु भएको छ कि के? होइन, असुरक्षा देश नै असुरक्षित छ पहिलो कुरा, अब यहाँको सवालमा म सुरक्षित छु फेरि। सुरक्षित हुनुहुन्छ? यो आमरण अनसन के का लागि? जुन अहिले मात्रै होइन, हिगौँदेखि जुन खालको भ्रष्टाचार नेपालमा विद्यमान रह्यो र अहिले पनि त्यो हुँदैन, तबसम्म देश परिवर्तन पनि सम्भव छैन, देश विकास पनि हुन सक्दैन। त्यस कारणले हामीले प्रमुख मुद्दाहरू, भ्रष्टाचार नेपालमा कुनै पनि यस्तो क्षेत्र छैन जहाँनिर भ्रष्टाचार नभएको होस्, जहाँनिर शुद्ध ठाउँ कुनै क्षेत्र होस्, त्यस्तो कुनै पनि क्षेत्र छैन। यद्यपि हामीले ठुला मागहरू 11 बुधे माग राखेर यो चाहिँ आमरण अनसनको तयारी सुरु गरेका हौँ। यो तपाईँको 11 बुधे मागहरू सरसरी पढियो है, यो सरसरी पढ्दाखेरि यो एउटा सरकारले मात्रै तपाईँको माग पुरा गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? होइन, हिजो संक्रमणकालीन अवस्थामा अस्थायी सरकार हुन्थ्यो हाम्रो, यो सबैले बुझ्नुपर्ने कुरा हो।
अस्थायी सरकार भनेको केही कार्यकालका लागि हामीले समयबद्ध थाहा पनि छ, हाम्रो एउटा उखानै बनिसकेका थियो 9 महिने सरकार भन्ने त्यो खालको। अब त अहिले स्थायी सरकार छ, स्थायी चुनाव भइसकेपछि अब 5 वर्षीय सरकार छ। हामीले यो सरकारले सबै भ्रष्टाचार गर्यो भने भनेका छैनौँ होइन, तर अब स्थायी सरकार भइसकेपछि यी भ्रष्टाचार निवारणको लागि यही सरकारले अब किनभने सङ्क्रमणकालको पनि अन्त्य भइसकेको छ देशमा, त्यो कारणले यही सरकारले चाहिँ यी मुद्दाहरू प्रमुख मुद्दाहरूमा चाहिँ यही सरकारले चाहिँ यो निवारणको लागि पहल कदमै चाल्नुपर्छ। त्यो नचालेसम्म सरकार विरुद्धको यो भ्रष्टाचारको आवाज बन्द पनि हुँदैन, मेरो मात्रै होइन आम नेपाली नागरिकको। तर यो एउटा सरकारले मात्रै यति धेरै कुराहरू चाहिँ के भन्छ पुरा गर्नको लागि सक्छ जस्तो चाहिँ अलिकति हामीलाई चाहिँ फिल भएको छैन होइन। तपाईँले जुन 11 बुँदे माग राख्नु भएको छ यी कुराहरूमा धेरै अगाडिदेखिका कुराहरू, तपाईँले त अझ पञ्चायत कालदेखिकै कुराहरू पनि निकाल्नु भएको छ, सम्भव होला यो माग पुरा होला? सर, सरकारकै मातहतमा रहेर खुलेका सत्य निरूपण आयोग, त्यसपछि गएर हाम्रो यो प्रहरी प्रशासनहरू, त्यसपछि गएर यो हाम्रो अख्तियार, यो के का लागि त? यो त सरकारले नै खोलेको हो। यद्यपि हामीले सरकारले गर्न नसक्नेमा के राखेका छौँ, एनसिएललाई 72 अर्ब बराबरको लाभकर पुँजी तिर भन्नु हाम्रो गल्ती हो, सरकारले नसक्ने हो। भूमाफियाहरू प्रधानमन्त्री बस्ने देशको सर्वोच्च व्यक्ति प्रधानमन्त्री बस्ने घर भूमाफियाले कब्जा गर्दा उहाँलाई नै थाहा भएन छ कस्तो देशका नागरिक कस्तो देशमा हुनुहुन्छ, उहाँ आफै स्वयं उहाँले पनि मूल्याङ्कन गर्नुपर्ने विषय हो। यो भूमाफियालाई त सरकारले 2 घन्टामा पत्ता साफ पार्न सक्छ, सार्वजनिक गर्न सक्छ, तर गरेको छैन। के सरकारले गर्न नसक्ने कुरा हो यो? होइन, मिडिया विधेयक सरकारले नै ल्याएको, मिडियालाई बन्धक बनाउने काम त सरकारले नै गरेका छ। यो सरकार त यसका लागि त सरकार आफै दोषी छ होइन, सरकारको आलोचना मात्रै गर्नको लागि हो त यो? होइन, आलोचना होइन, सरकारले ल हामी यति दिनभित्र चाहिँ यी कुराहरूमा चाहिँ सम्बोधन गरेर हामीले पहल कदमै चाल्छौँ भन्नुहोस्, म अनसन भोलिबाट तोड्न तयार छु। सरकारले त्यो खालको कदम चाल्न सक्नु पऱ्यो क्या, सरकारको विरोध होइन। हामीले सरकारको विरोध गरेकै छैनौँ, सरकारलाई त यो सचेतना हो। यो सचेतनामा त सरकार आफै सचेत हुनुपर्ने हो, सरकारले आफै मनन गर्नुपर्ने कुरा हुने नि। सामाजिक सञ्जालमा अर्को एउटा कुरा के भइरहेछ भने तपाईँ कतै भाइरल बन्नको लागि यसरी अनसन बस्नु भएको त होइन भन्ने कुरा छ होइन। तपाईँले यो अनसन बस्ने सोच कसरी राख्नुभयो, यो कहिलेदेखिको प्लानिङ थियो, कसरी सुरु भयो यो कुराहरू? हुन त अहिले मिडियाहरूमा यो भाइरल भन्ने शब्द अति नै चर्चित छ, यद्यपि म आफै एउटा कलाकार हुँ, म आफै कलाकार हुँ, म मेरी व्यवसायमा अहिले खेलिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। कुन के नाम छ तपाईँको क्यारेक्टरको? क्यारेक्टरमा म स्यालबुढाको छोरो बुवासो भन्ने छ, अब त्यही खालको हास्य चलचित्र भएको कारणले अब त्यही खालको रोलहरू छ। म एक कलाकार पनि हुँ पहिलो कुरा, जुन भाइरल हुनका लागि यो गरियो भन्ने कुराहरू आउँछन् नि, म भाइरल भएर 2 दिनमा अनसन तोड्नका लागि अनसन बसेँ होइन। म सरकारले यो जबसम्म चाहिँ यी कुराहरूमा सम्बोधन गर्दैन तबसम्म म मर्न पनि तयार छु भनेर बसेको मान्छे हो। त्यो कारणले पनि यो भूमिलाई माया गर्ने नेपाल आमाको एउटा सच्चा सपुत भएको नाताले जसले यो भाइरल हुनका लागि त्यो यो गर्नुभयो भनेर भन्छ होइन, त्यो आफै नै एउटा लज्जाबोध हुनुपर्ने हो देशको लागि त म जस्तो लाग्छ। सही कुरा भन्नुभयो, कतिपयले त पुग्यो लास्ट। अन्त्यमा युवाहरूलाई केही भन्न चाहनुहुन्छ जो देश विदेशबाट तपाईँलाई अहिले हेरिरहनु भएको छ, उहाँलाई केही सन्देश छाड्न चाहनुहुन्छ? यो एउटा जुन हिसाबमा ज्ञानेन्द्र साई गिरफ्तार भएर आज हस्पिटलमा हुनुहुन्छ, यो एउटा भ्रष्टाचार विरुद्धको आन्दोलन, एउटा ज्ञानेन्द्र शाहीको आन्दोलन होइन, एउटा मेरो आन्दोलन होइन र कसैको आन्दोलन होइन, यो राष्ट्रको आन्दोलन हो। आजसम्म देश विकास नहुनुको मुख्य कारण नै भ्रष्टाचार हो, भ्रष्टाचारले नै गर्दा आज देश यो स्थितिमा छ, र भ्रष्टाचार निवारणको लागि 1-2 जना मात्र होइन आम देशभरिबाट एउटा बुलन्द आवाज निकालेर सरकारलाई यो सचेतना र खबरदारी कारबाहीको लागि खबरदारी गर्न जरुरी छ। यद्यपि यो सरकारको विरोध होइन, सरकारको खबरदारी र दबाब हो। यस्तो अवस्थामा पनि हामीलाई 2 शब्द राख्नुभयो, धन्यवाद तपाईँलाई। हजुर, धन्यवाद।